हजुर, आज म तपाईँहरूसम्म आउँदैछु एउटा यो मूर्ति सम्बन्धी सरस्वती पूजनोत्सव महोत्सवको वसन्त पञ्चमीको अवसरमा जुन हामीले मूर्ति पूजा गरिन्छ, सरस्वती भगवान् भगवतीको पूजा गरिन्छ, सरस्वती महारानीको पूजा गरिन्छ भनेर उहाँ मूर्तिकार मेरो समक्षमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ टिभी र युट्युब च्यानलमा। तपाईँको शुभ नाम के भयो? मेरो नाम भयो श्याम कुमार मुखिया। घर गोरगामा बिसनपुर गाउँपालिका छ। कति वर्षदेखि मूर्ति बनाइरहनु भएको छ? 15 वर्षदेखि मूर्ति बनाइरहेको छ। तपाईँको उमेर कति भयो? 27 वर्ष। 12 वर्षको उमेरदेखि तपाईँले मूर्ति बनाइरहनु भएको छ। यस्तो आकर्षक मूर्ति बनाउनु भएको छ, जीवन्त छ, अहिले नै बोल्ला जस्तो मूर्ति बनाउनु भएको छ, यो प्रेरणा तपाईँले कसरी पाउनुभयो, कहाँबाट सिक्नु भयो? कलाकारहरू छ नि, तपाईँको गुरु को हो मूर्ति बनाउनु सिकाउने? मूर्ति बनाएर तपाईँ गुजारा गर्न त सम्भव छैन नेपालमा, होइन? मूर्तिकारहरूको धेरै सरकारले पनि प्रशंसा गरेको छैन, सरकारले पनि यसलाई चाहिँ व्यवस्थित गरेको छैन मूर्तिकारहरूलाई। तपाईँ कसरी आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, कसरी गुजारा गरिरहनु भएको छ? के गर्ने हो, हामीहरू केही काम सिकेको छैन, मूर्ति जसरी भए पनि मलाएर बेचिरहेको छ। यो सिजन सिजनमा मात्रै मूर्ति बनाउनुहुन्छ? कुन कुन मूर्ति बनाउनुहुन्छ तपाईँ, कुन कुन देवी देवताहरूको? सरस्वतीको बनाइरहेको छु, विश्वकर्माको, दसैँको, कृष्णाष्टमीको। मूर्ति बनाएर कति आर्जन गर्नुहुन्छ, एउटा मूर्ति बराबर कति मूल्य प्राप्त गर्नुहुन्छ तपाईँले? केही खाना पुग्यो भइसक्यो। सरकारले केही सुविधा दिएको छैन तपाईँलाई, मूर्तिकारहरूलाई केही सुविधा दिइरहेको छैन? हामीहरूलाई बनाउनमा पनि अप्ठ्यारो भइरहेको छ, ठाउँ भेटिरहेको छैन। तपाईँ मूर्ति बनाउन मूर्तिकार हुनुहुन्छ र तपाईँ सरकारबाट के सुविधा पाउन तपाईँ अपेक्षा गर्नुहुन्छ? हामीहरूलाई केही ठाउँ मिलोस्, जसरी भयो भने हामीहरू त्यसको लागि मूर्ति बनाउँछौँ। हजुर, आज म तपाईँहरूसम्म आउँदैछु एउटा यो मूर्ति सम्बन्धी सरस्वती पूजनोत्सव महोत्सवको वसन्त पञ्चमीको अवसरमा जुन हामीले मूर्ति पूजा गरिन्छ, सरस्वती भगवान् भगवतीको पूजा गरिन्छ, सरस्वती महारानीको पूजा गरिन्छ, त्यस सम्बन्धी भिडियो लिएर आएको छौँ र तपाईँलाई लाग्ला कि यो आकर्षक मूर्तिहरू कसले बनायो भनेर उहाँ मूर्तिकार मेरो समक्षमा हुनुहुन्छ र उहाँले धेरै गुनासोहरू पोखिसक्नु भएको छ कि मूर्ति बनाउन सरकारले कुनै पनि सुविधा दिएको छैन र जहाँ बनाइन्छ नगरपालिकाले पनि कुनै प्रकारको सुविधाहरू दिएको छैन, स्थानीय निकायदेखि लिएर माथिल्लो तहसम्म सङ्घीय तहसम्म पनि कुनै प्रकारको सुविधा दिएको छैन भन्ने उहाँ गुनासो राख्नुहुन्छ र एन तेन आफ्नो गुजारा मूर्तिबाट गर्दै आउनुभएको छ, मूर्ति बनाएर र तपाईँ देख्नुहुन्छ, देख्दै हुनुहुन्छ कि एक अत्यन्त आकर्षक मूर्तिहरू बनाउनु भएको छ, तर उहाँको अवस्था भने एकदम नाजुक नै छ, किनभने नगरपालिकाले पनि यो एउटा सार्वजनिक स्थललाई प्रयोग गरेर 1 महिनाको लागि उहाँ मूर्ति बनाउँदै हुनुहुन्थ्यो। यहाँ स्थानीय व्यक्तिहरूले पनि बनाएको मूर्तिहरू कहिलेकाहीँ हात खुट्टा भाँचिदिने अर्थात् क्षत विक्षत पुर्याउने कामहरू पनि गरिरहेको अवस्था छ। यो सारा दुःखको कुराहरू हो, कति मुस्किलले कति मेहनतले मूर्ति बनाउने गरिन्छ, तर उहाँको मेहनतमा सबैले कतिपय व्यक्तिहरूले कतिपय स्थानीय व्यक्तिहरूले विभिन्न प्रकरणबाट मूर्तिलाई क्षतविक्षत पुर्याइरहेको अवस्था पनि हामीले देखेको छौँ र उहाँलाई स्थानीय निकाय एनजिओ आइएनजिओ लगायत सम्बन्धित निकायहरूले एउटा मूर्ति बनाएर गुजारा गर्ने एउटा राम्रो वातावरण मिलाइस् भन्ने चाहन्छु र तपाईँलाई अझै पनि म देखाउँदैछु भिडियोहरू, उहाँले बनाएका आकर्षक मूर्तिहरू। म अन्तिममा के भन्न चाहन्छु भने उहाँलाई सहयोग गर्नुहोस्, कलाको कलाकारको सम्मान गर्नुहोस्, कला संस्कृतिको सम्मान गरेमा मात्र देश समृद्ध हुन सक्छ र हामीले हाम्रो देशलाई अगाडि बढाउन सक्छौँ। यति भन्दै म आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।